हेलो नमस्ते। आज हामी बच्चाको हेडबैंड बनाउनु सिक्ने। म 1 वर्ष बच्चाको लागि हेडबैंड बनाउन गइरहेको छु। सुरुमा हामीले गाठो लाउने। गाठो लाइसकेपछि अब हामीले 100 वटा चेन बनाउने। यसरी एउटा चेन बन्यो। अब अर्को चेन, 2टा चेन भयो। यो तेस्रो। यसरी नै गर्दै 100 वटा चेन बनाउने। 100 वटा चेन बनाउने हामीले। अब मैले यो 100 वटा चेन बनाइसकेको छु। 100 वटा चेन बनाएपछि अब हामीले सुरु गरेको थियौं त्यहाँनिर गएर हामीले यसलाई जोड्नुपर्छ। फर्स्ट चेनमा यसरी सिधा लगेर अब हामीले यो फर्स्ट चेन बनाएको थियौं त्यसमा गएर जोड्ने। यो फर्स्ट चेनलाई जोड्ने, यसरी पसाउने। यो 2टा धागोलाई अब यसरी निकाल्ने। यो हाम्रो जोडियो। अब हामीहरू 4टा चेन बनाउने। 2टा 3टा 4टा चेन बनाइसकेर 3 चोटि धागो घुमाउने। एउटा 2टा 3 चोटि। 3 चोटि धागो घुमाएर यो चेनमा, यो गाठो लागेको भन्दा अगाडिको एउटा चेनमा डबल ट्रिपल क्रोसेट बनाउने। सुरुमा 2टा धागोलाई निकाल्ने, फेरि 2टालाई निकाल्ने, फेरि 2टालाई निकाल्ने। अब यो बाँचेको 2टालाई निकाल्दिने। यसरी डबल ट्रिपल क्रोसेट बन्छ। फेरि एकचोटि हेर्ने, 3 चोटि घुमाउने धागो। अब यो चेनमा, अगाडिको चेनमा पसाउने, यो धागोलाई निकाल्ने। अब सुरुमा 2 चोटि निकाल्ने 2टा धागोलाई, फेरि 2टा धागोलाई निकाल्ने, फेरि 2टालाई निकाल्ने। अब यो बाँचेको 2टा धागोलाई निकाल्दिने। यो यसरी डबल ट्रिपल क्रोसेट बन्छ। यसरी नै हामीले लास्टको चेनसम्म गर्दै जाने। यहाँसम्म हामीले यसरी नै बनाउँदै जाने। 3 चोटि घुमाउने, यो अगाडिको चेनमा पसाउने, यो धागोलाई निकाल्ने। सुरुमा 2टा धागो निकाल्ने, फेरि 2टा निकाल्ने, फेरि 2टा। यसरी नै बनाउँदै जाने लास्टसम्म। मैले यो लास्टसम्म बनाएर रेडी गरिसकेँ। अब यसलाई हामीले यो यता लाइनमा जोड्नु पर्यो। त्यसको लागि यसलाई यो चेनमा पसाउने, यताको चेनमा पसाउने अनि धागोलाई निकालेर यही धागोलाई यसबाट निकाल्दिने। स्लिप स्टिच गरेर हामीले यसलाई जोड्ने। हेर्नुस्, यसरी गर्दा हाम्रो एक लाइनमै यो कत्रो ठुलो भइसक्यो। अब हामीहरू यसरी नै अर्को लाइन पनि बनाउने। 4टा चेन लिने, एउटा 2टा 3टा 4वटा चेन लिने,
चारवटा चेन लिइसकेपछि 3 चोटि घुमाउने यसलाई। 3 चोटि घुमाएर अगाडिको चेनमा पसाउने, यसलाई धागोलाई निकाल्ने। अब सुरुमा दुईटालाई निकाल्ने, फेरि दुईटा धागो, फेरि दुईटा। अब यो बाँचेको दुईटालाई एकैचोटि निकाल्दिने। यसरी नै अरू चेनमा पनि गर्दै जाने यहाँ लास्टसम्म। अब मैले यो लास्टसम्म बनाइसकेको छु। अब यसलाई हामीले यो अगाडिको चेनमा जोड्नुपर्छ स्लिप स्टिच गरेर। यो अगाडिको चेनमा गएर हामीले यसलाई जोड्नुपर्छ। यसरी धागो निकाल्ने। अब यही धागोलाई यसबाट निकाल्दिने, स्लिप स्टिच गरेर जोड्ने। अब यो जोडेपछि हामीहरू 3टा चेन बनाउने, 1 2 अनि 3टा। 3टा चेन बनिसकेपछि अब डबल क्रोसे बनाउने। यो चेन बनाएकै ठाउँमा हामीले यसरी पसाउने अनि डबल क्रोसे बनाउने। एउटा अझै बनाउने डबल क्रोसे त्यही ठाउँमा। यस्तो भयो। अब यसलाई एउटा चेन छोडेर अगाडिको चेनमा हामीले जोड्ने स्लिप स्टिच गरेर। यस्तो डिजाइन बन्यो यो। फेरि 3टा चेन बनाउने यतै, 1 2 3टा चेन बनाउने। अब 2टा डबल क्रोसे बनाउने यही चेनमा, यसरी एउटा डबल क्रोसे, फेरि एउटा डबल क्रोसे। अब यसलाई एउटा चेन छोडेर अगाडिको एउटा चेनमा जोड्ने स्लिप स्टिचले। फेरि 3टा चेन बनाउने, फेरि 2टा डबल क्रोसे बनाउने यही चेनमा, एउटा अनि यो 2टा। अब यसलाई एउटा चेन छोडेर अगाडिको चेनमा यसलाई जोडिदिने। यस्तो डिजाइन भयो। अब हाम्रो यो हेयरब्यान्ड बनिसकेको छ। अब हामीले यो धागोलाई निकाल्ने। अगाडिको एउटा चेनमा स्लिप स्टिच गर्ने, यसरी एउटा चेन बनाउने अनि अब यो धागोलाई कैँचीले काटिदिने। अब यो धागोलाई पछाडिबाट निकाल्दिने हामीहरू यसरी। यताबाट पनि निकाल्ने। यो धागोलाई पनि त्यसरी नै निकाल्ने। यो धागोलाई पनि काटिदिने। यो हेयरब्यान्ड हाम्रो बनेर रेडी छ। हामीले यसरी पनि लाउँदा हुन्छ यसमा, नत्र हामीले एउटा फुल पनि लाउँदा हुन्छ। यो 3टा डिजाइन बनाएको छ, यसको माथि एउटा फुल लाउँदा हुन्छ। यसरी हामीहरू यसमा फुल पनि लगाउन सक्छौँ, अझै राम्रो देख्छ। यो सजिलो अनि सिम्पल छ यो बनाउनु। तपाईलाई यो भिडियो राम्रो लाग्यो भने शेयर र सब्स्क्राइब गरिदिनु होला। धन्यवाद।